दर्शकवृन्द, शिक्षा समाजको पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यही कुरालाई मध्यनजर राखेर मिथिला नेपाल टेलिभिजनले शिक्षा बहस सञ्चालन गर्दै आइराखेको छ। शिक्षा देशका लागि, शिक्षा समृद्ध समाजका लागि र प्रधानमन्त्रीले समृद्ध राष्ट्र सुखी नेपालीको जुन सपना सार्वजनिक गर्नुभएको छ त्यसको लागि पनि शिक्षा प्राथमिकतामा पर्नुपर्छ नै। तर कोभिड-19 का कारण शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको क्षेत्र भएको छ। यद्यपि यसलाई सरकारको तर्फबाट प्राथमिकता राखेको पाइँदैन। अहिले सम्पूर्ण विद्यालयहरू बन्द छन्। निजी क्षेत्रका विद्यालयहरूका छुट्टै समस्याहरू छन्। त्यसकारणले अहिले यो कोभिड-19 को समयमा, कोरोना कहरको समयमा विद्यालयका विद्यार्थीहरू के गर्दैछन्, शिक्षकहरू के गर्दैछन्, निजी विद्यालयका सञ्चालकहरूले कस्ता खालका समस्याहरू भोगिराखेका छन्, सरकारले नयाँ पाठ्यक्रम लागू गर्ने भनेको छ। यो परिस्थितिमा के नयाँ पाठ्यक्रम लागू गर्न उचित होला? सरकारवालाहरूको आवश्यक राय सुझाव नलिकन त्यसै चाहिँ नयाँ पाठ्यक्रम लागू गर्दा त्यसको प्रभावकारिता कस्तो रहला? वैकल्पिक शिक्षण पद्धतिका कुरा गरिएको छ। शैक्षिक सत्र कहिलेबाट सुरु हुने हो? सरकारले शैक्षिक सत्रको घोषणा गरेको छैन। यस्तै अन्योलतामा हामी रुमल्ली राखेका छौँ। यिनै विषयहरूमा हामी छलफल गर्नका लागि आज हामी काठमाडौँभन्दा बाहिर एजुकेसनको हब मानिएको बुटोल र त्यो क्षेत्रका शिक्षण संस्थाहरू अहिले के गरिरहेछन् भन्ने विषयमा कुराकानी गर्न गइराखेका छौँ। र आज हाम्रो अतिथि हुनुहुन्छ एभरेस्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल बुटवलका संस्थापक प्रिन्सिपल कृष्ण नेउपानेज्यू। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कृष्ण सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? यहाँलाई र यहाँको टेलिभिजनलाई पनि। हजुर आराम हुनुहुन्छ? एकदमै आरामै। यहाँहरू अब हामी हाम्रो छलफल अगाडि बढाउन चाहन्छौँ। अब खास गरी राजधानीका विभिन्न स्कुलका प्रिन्सिपलहरू, शिक्षाविदहरूसँग घनीभूत रूपले हामीले छलफल गरियो। बुटोल क्षेत्रमा यो कोभिड-19 को प्रभाव कस्तो छ, त्यहाँ विद्यार्थी, शिक्षक, यहाँ विद्यालय सञ्चालकहरूले कस्तो खालको समस्या भोगिराख्नु भएको छ भन्ने विषयबाट छलफल सुरु गरौँ न सर। हुन्छ, धन्यवाद सर। कोभिडको प्रभाव बुटोलमा नपरेको होइन। यो लकडाउनको अवधि भन्दा पहिला बुटोलमा केही नियन्त्रणमा थियो। कोभिड नियन्त्रित अवस्थामा थियो। तर अब लकडाउन खुलिसकेपछि समय अन्तरालमा समय बढ्दै जाँदा यसले अहिले आएर कम्युनिटीमा चाहिँ कोभिडले प्रभाव पार्न सुरु गरिसकेको छ। कोभिडले कम्युनिटीमा चाहिँ प्रवेश लिइसकेको छ। कमिटीमा असर पार्न सुरु गरेको अवस्था चाहिँ छ। मसँग हिजोसम्मको डाटा चाहिँ थियो, मैले हिजो साँझ मात्रै सोध्न पाएको थिएँ। हालसम्म बुटोल उपमहानगरपालिकामा 165 जना कोभिड सङ्क्रमितहरू यो कम्युनिटीमा भनौँ न कोभिड सङ्क्रमितहरू फेला परिसकेको अवस्था चाहिँ छ भने अब एक्टिभ अवस्थामा 135 जना, हिजो साँझको डाटामा 135 जना, अरू लगभग निको भएको अथवा मृत्यु भएको अवस्था चाहिँ छ भने 135 जना अझै पनि एक्टिभ हुनुहुन्छ कोभिडको प्रभावमा। त बुटोल बजार अलिकता त्रसित चाहिँ छ। बुटोलको जुन अवस्था छ, बुटोल उपमहानगरपालिकाको यहाँको समुदायहरू, समाज, अब हामीले भन्दाखेरि, हामी शिक्षा क्षेत्रमा लागेका मान्छेहरूले भन्दाखेरि अझै बढी अभिभावक वर्ग र विद्यार्थी वर्गमा एकदमै त्रासको वातावरण चाहिँ छ। बजारहरू लगभग बन्द छन्। त्यस कारणले अब विद्यालयहरू त अब भनौँ आन्तरिक रूपबाट प्रशासनिक विधिबाट केही चल्ने सम्बन्धमा होला, अन्यथा सबै कुराहरू ठप रहेको अवस्था चाहिँ छ। अनि कृष्ण सर, झन्डै अब 5 महिना काटिसक्यो, 6 महिना लाग्न थाल्यो। कक्षा भनौँ न प्री स्कुलदेखि कक्षा 10 सम्मको भर्नाका कुरा त धेरै टाढा भइसक्यो। अब 11 क्लासको भर्नाको माहौल हुनुपर्ने बेला हो। अनि यहाँहरूले यो लकडाउनको कोरोना कहरको समयमा विद्यार्थी अभिभावक बीच कसरी सम्पर्क स्थापित गर्नुभयो? विद्यार्थीहरूको चाहिने गतिविधि के कस्तो भइरहेको छ? शिक्षकहरूलाई कसरी परिचालन गरिराख्नु भएको छ?
यस्तो छ अहिले जस्तै अब केन्द्रबाट सरकारी तौरबाट नै शिक्षा मन्त्रालय लगायत अर्थमन्त्री भने प्रधानमन्त्रीले पनि अब वैकल्पिक शिक्षा प्रणाली अन्तर्गत शिक्षण विधिहरूलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता आइसकेको अवस्थामा बुटोलका विद्यालयहरूले हाम्रो लगायत बुटोलका विद्यालयहरूले यो वैकल्पिक शिक्षा प्रणालीलाई अपनाएको अवस्था चाहिँ थियो। अभिभावकहरूसँग अप्रत्यक्ष प्रत्यक्ष रूपमा सम्पर्क गरेर विद्यार्थीहरूलाई शिक्षण प्रक्रियामा समावेश गराउनुपर्छ भन्ने मान्यताका साथ बुटवलमा रहेका विद्यालयहरू विशेषतः कक्षा 10 सम्म अध्ययन अध्यापन गराउने विद्यालयहरूमा यो अनलाइन कक्षाहरूको चाहिँ विधि सुरु गरियो। नेट मार्फतबाट चाहिँ विद्यार्थीहरूलाई जोइन गरियो, अभिभावकहरूको सहमति लियो र त्यसरी कक्षाहरू निरन्तर चलिरहेको अवस्था चाहिँ। तर पनि के छ भने केही क्षेत्रहरूमा जस्तो बुटोलले समेटेको क्षेत्र भनेको यो सिटी मात्रै नभएर केही भनौँ ग्रामीण क्षेत्रहरूलाई पनि यसले समेटेको छ। त्यतातिर अलिकता अनलाइन कक्षाहरू असम्भव छन्। केही अभिभावकहरू विकट भनौँ गाउँघरतिर पहाडी जिल्लाहरूले घेरिएको इलाका भएको हुनाले एरिया भएको हुनाले गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, स्याङ्जातिर जानुभएको त्यस्ता विकट ठाउँहरूमा गएको अभिभावकहरूलाई अलिकता कठिनाई अनुभव भइरहेको छ। त्यसमा पनि हामीले मेरो विद्यालयको हकमा त हामीले तपाईँ जे जस्तो ठाउँमा हुनुहुन्छ त्यहीका शिक्षण संस्थाहरूसँग समन्वय गरेर अध्ययनतर्फ लगाउनुहोस् आफ्नो बालबालिकाहरूलाई भन्ने मैले भनेको छु भने बुटोल वरिपरिको क्षेत्रमा लगभग बुटोल पूर्व देवदह साइड भयो अथवा चाहिँ सैना मैना, अब यो बुटोलभन्दा बाहिर भयो यो पनि होइन। यी क्षेत्रहरूमा त लगभग अनलाइन कक्षाहरू पनि स्थगित गरिएका छन् भन्ने सुनेको छु भने बुटोलको पनि केही एरियाहरू जस्तै पश्चिमतिरको केही एरियाहरूमा पनि अलिकता अनलाइन कक्षाहरू सञ्चालन गर्न अलिकता गाह्रो भएको अवस्था चाहिँ छ। त्यसले गर्दा यो मिश्रित अवस्थामा चलिरहेको यो शिक्षा प्रणाली चाहिँ छ। तर सिटीमा रहेका विद्यार्थीहरू जस्तो बुटोलको मेन सिटीमा, बुटोल नगरपालिकाको मेन सिटीभित्र रहेका विद्यालयहरूमा अनलाइन कक्षाहरू अहिलेसम्म निरन्तर रूपमा चलिरहेका छन्। विद्यार्थीहरूले नियमित रूपमा अध्ययन गर्ने मौका पाइरहनु भएको छ र अभिभावकहरू पनि केही हदसम्म 100% रिजल्ट त नहोला तर 50% 40% जे जति हुन्छ निष्क्रिय भएर बसेका विद्यार्थीहरूभन्दा केही न केही सक्रियता पढाइतर्फ अथवा क्वालिटीतर्फ एजुकेसनतर्फ विद्यार्थीहरू घरमै बसेर भए पनि सक्रिय भएको देख्दा गार्जेनहरूले अभिभावकजीहरूले केही सन्तुष्टि व्यक्त गर्नुभएको अवस्था चाहिँ छ। अनि यो अनलाइन भर्चुअल क्लासेसहरूको इफेक्टिभिटी अथवा प्रभावकारिता यहाँले कस्तो पाउनु भएको छ सर? अब यो त यस्तो हो के हो भने सर अहिलेको अवस्थामा हाम्रो देशको कन्टेक्स्टमा हेर्ने हो भने अब हामीले भर्खरै प्रवेश गरेको हो। अब कुनै पनि चिजमा कुनै पनि विधा अन्तर्गत प्रवेश गर्ने क्रममा केही जटिलता चाहिँ हुन्छै हुन्छ। हामीले जटिलताहरू अनुभव गरिरहेका छन् तर काम यस बाहेक अरू विकल्प पनि छैन हामीसँग। अहिलेको यो कोभिडको अवस्थामा हामीले भौतिक रूपबाट विद्यार्थीहरूलाई उपस्थित गराएर पढाउन सक्ने अवस्था छैन भने विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापहरूमा यदि हामीले संलग्न गराइएन भने विगतमा मैले देखेको छु, केही अनुभव पनि मैले पाएको छु। कतिपय 17-18 वर्षका विद्यार्थीहरूले अथवा चाहिँ नि युवा युवतीहरूले सुसाइड गरेको होइन, मानसिक ग्रस्त भएको, डिप्रेसनमा गएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि यस्ता क्रियाकलापहरूमा निरन्तरता चाहिँ दिनुपर्छ। अब सरकारको जुन वैकल्पिक विधिद्वारा शिक्षण पद्धतिलाई अपनाएर जाने भन्ने कुरा निर्देशन भएको छ त्यसमा पनि पहिलो अनलाइन छ, टेलिभिजन र मार्फतबाट छ, दोस्रो टिभी र एफएमबाट छ, अनि चाहिँ नि समुदायमा गएर समुदायका केही विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापहरूमा संलग्न गराउने भन्ने छ। यी विभिन्न विधि अन्तर्गत चलेको हो। बुटोल उपमहानगरपालिकाले पनि यहाँको प्याप्सन एन्ड प्याप्सन लगायतका सबै हाम्रा जुन सङ्घ सङ्गठन संस्थाहरू छन् उहाँहरूले टिभीबाट एफएमहरूबाट भनौँ अब चाहिँ समुदाय स्तरमा ग्रामीण क्षेत्र भने त्यहाँ समुदाय स्तरमा गएर पनि केही विद्यार्थीहरूलाई पढाउने काम चाहिँ भयो। तर अहिले गएर फेरि यो क्षेत्रमा समुदाय स्तरमा जान सक्ने अवस्था छैन। त्यसले गर्दा टिभीका केही कार्यक्रमहरू सञ्चालित भइरहेका छन्। केन्द्रबाट पनि हामीले निर्देशित गरेका छौँ हाम्रा बालबालिकाहरूलाई केन्द्रीय स्तरमा सञ्चालित कार्यक्रमहरूमा पनि तपाईँहरूले भाग लिनुहोस् र विद्यालयद्वारा सञ्चालित अनलाइन कक्षाहरूमा पनि तपाईँहरूले भाग लिएर आफ्नो ज्ञान चाहिँ अभिवृद्धि गर्नुहोस्, आफूलाई चाहिँ बिजी राख्नुहोस् पढाइको
माध्यमबाट आफूलाई बिजी राखेर अगाडि बढ्नुहोस् भन्ने किसिमको हामीले एक किसिमको सन्देश हामीले हाम्रा बालबालिकाहरूलाई विद्यार्थीहरूलाई दिएका छौँ र अभिभावकहरूको पनि सकारात्मक चाहिँ सन्देश आएको छ है। हाम्रो विद्यालयसँग सम्बन्धित अभिभावकहरूसँग फिडब्याक लिँदा उहाँहरूले यसलाई पोजिटिभली लिनु भएको छ। अब यो जुन यहाँले भन्नुभयो कि बुटोल क्षेत्रमा त धेरैजसो ग्रामीण भेगबाट त्यहाँका वरिपरिका जिल्लाहरूबाट आउने विद्यार्थीहरू छन्। अब यो इन्टरनेटको एक्सेस नभएका विद्यार्थीहरूलाई त अनलाइन क्लासबाट पढाउन गाह्रो होला। अनि फेरि अस्ति मात्रै शिक्षा मन्त्रीले अब यो अनलाइन क्लासेसहरूलाई पनि मान्यता दिएर यसलाई चाहिँ शैक्षिक सत्र ल्याप्स गराउनु हुँदैन, हामीले शैक्षिक सत्र कायम गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। अनि के शैक्षिक सत्र चाहिँ नि यथावतै राख्न सम्भव होला जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? यस्तो के हो भने यसमा स्थानीय सरकारले एउटा अहम भूमिका निर्वाह गर्नुपर्छ। अब वास्तवमा स्थानीय सरकारलाई फ्र्याक्सन गर्ने पनि वडाहरू छन् होइन। प्रत्येक स्थानीय सरकारको लाई विभिन्न वडाहरूमा चाहिँ विभाजित गरिएको छ। एकजना वडा अध्यक्षले आफ्नो समग्रका आफ्नो समकक्षी अथवा आफ्नो अफिसमा भएका कर्मचारी अथवा त्यो वडाभित्र रहेका विद्यालयहरूसँग एउटा समन्वय गरेर कार्यविधि बनाएर कम्तीमा आफ्नो वडाभित्रको जिम्मा लिएर शिक्षणका पद्धतिहरू विकास गर्न सजिलै सक्छ। किनभने सानो भोल्युम हुन्छ, एउटा सानो भोल्युममा काम गर्न सजिलो हुन्छ। सक्रियता आवश्यक छ, निर्देशन आवश्यक छ, ट्रेनिङहरूको आवश्यक छ, तर असम्भव चाहिँ हुन्न। किन हुँदैन भने जस्तै मेरै विद्यालयको अथवा हाम्रै एभरेस्टको बारेमा कुराकानी गर्दाखेरि हामीसँग जस्तो इन्टरनेटको सुविधा चाहिँ छ भने कुनै इन्टरनेटको असुविधा भएका बालबालिकाहरूलाई हामीले के पनि भनेका छौँ भने तपाईँ यदि नजिकको क्षेत्रमा हुनुहुन्छ र तपाईँहरूलाई अलिकता सामाजिक दूरी राखेर आफूलाई चाहिँ सुरक्षित राखेर तपाईँ विद्यालय परिसरमा आएर पनि तपाईँले यस्ता कक्षाहरू लिन सक्नुहुन्छ। आफ्नै इभन चाहिँ तपाईँहरूलाई हामीले ल्यापटप उपलब्ध गराइदिन सक्छौँ, हाम्रा कम्प्युटरहरू उपलब्ध गराइदिन सक्छौँ। एउटा डिस्टेन्स क्रिएट गर्नुहोस्, 10, 20, 30, 40 जना विद्यार्थी आउँदाखेरि विद्यालयलाई कुनै असर चाहिँ पर्दैन। उचित सुरक्षामा हुनु पर्यो, अभिभावकहरूको उचित रेखदेखमा हुनु पर्यो। उनीहरूले आएर यही विद्यालयको नभएर अरू विद्यालयको होस् अथवा अन्य कुनै संस्था, चाहे त्यो सरकारी संस्था होस् अथवा सामुदायिक विद्यालय होस् अथवा चाहिँ निजी विद्यालय अथवा चाहिँ संस्थागत विद्यालय होस्, उसले चलाएका कार्यक्रम अन्तर्गत यसै विद्यालयमा पढ्ने विद्यार्थी मात्र नभएर यो समुदायभित्र रहेका विद्यार्थीहरू जसलाई यो भनौँ त्यो परिपूर्ति भइरहेको छैन नेटको, ती विद्यार्थीहरूले यहाँ आएर त्यो काम गर्न सक्छ। त्यसको लागि चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्ने काम त वडाले गर्नु पर्यो, वडा अध्यक्षहरूले गर्नु पर्यो। त्यसलाई निर्देशन गर्ने काम भनेको स्थानीय सरकारले गर्नु पर्यो। स्थानीय सरकारसँग समन्वय गर्ने काम चाहिँ प्रदेश सरकारले गर्नु पर्यो र केन्द्रीय सरकारले यस्तो किसिमको नीति बनाएर यो हिसाबले तपाईँहरूले काम गर्नुहोस् भनेर एउटा जिम्मा चाहिँ दिनुपर्ने हुन्छ। मलाई असम्भव चाहिँ लाग्दैन। जस्तै मैले थाहा पाए अनुसार जस्तो कुनै कुनै क्षेत्रहरूमा कुनै प्रदेशहरूमा कोभिडको त्यति प्रभाव छैन। ल हामीले चाहिँ भौतिक दूरी कायम गरेर पनि कक्षाहरू सञ्चालन गर्न नसके तापनि त्यस्ता क्षेत्रहरूमा हामीले चाहिँ समुदाय स्तरमा गएर त्यो समुदायका विद्यार्थीहरूलाई एकत्रित गरेर सोशल डिस्टेन्स कायम गरेर त्यहाँका शिक्षकहरूलाई परिचालित गरेर समुदाय अन्तर्गतमा गएर त्यो शिक्षण पद्धतिहरू अपनाएर पनि हामी जान सकिन्छ। कोर्सलाई चाहिँ परिमार्जित गर्नु पर्ला, कोर्सलाई अलिकता मिनिमाइज गर्नु पर्ला। किनभने यस किसिमको पढाइले भौतिक रूपबाट कक्षामा सञ्चालन गरे जस्तो पढाइ सम्भव नहोला। तर चाहिँ यो शैक्षिक सत्रलाई नै ल्याप्स गरेर जानुपर्छ भन्ने मेरो विचार पनि छैन र नेपाल सरकारले इभन चाहिँ शिक्षा मन्त्रीको भनाइअनुसार पनि त्यही आएको छ। किनभने एकजना विद्यार्थीको 1 वर्षको समय भनेको धेरै ठुलो महत्त्वको समय हो। त्योभन्दा पनि विद्यार्थीहरूमा एउटा ह्यारेसमेन्ट आउने सम्भावना हुन्छ, ऊ डिप्रेसनमा जान सक्छ, फ्रस्ट्रेट हुन सक्छ। र अहिले पाठ्यभारलाई अलिकति घटाउने, टिचिङ आवरलाई अलिकति बढाउने र स्थानीय निकायले चाहिँ अलिकति समन्वय गरेर अगाडि बढ्यो भने हामी मङ्सिरबाट क्लास लिन थाल्यौँ भने पनि शैक्षिक सत्र ल्याप्स गर्न पर्दैन भन्ने सरको धारणा। हजुर हजुर, एकदमै मङ्सिरबाट हामीले भौतिक रूपमा नभएर मैले भने नि त अब सहरी क्षेत्रमा जस्तो काठमाडौँको कुराकानी गर्ने हो भने त उहाँसँग अब काठमाडौँसँग बाहिरी जिल्लाहरूको तुलना गर्न चाहिँ मिल्दैन। तर पनि जुन दुर्गम क्षेत्रमा अनलाइन कक्षाहरू सञ्चालन गर्न नसकिने क्षेत्रहरूमा पनि अलिकता कोर्सलाई परिमार्जित गरेर मिनिमाइज गरेर
अगाडि बढ्ने हो भने यो शैक्षिक सत्र खेर जाला जस्तो मलाई लाग्दैन। यदि हामी मङ्सिरबाट पनि यसलाई कार्यान्वयनमा लाग्न सकियो भने, अनि मङ्सिरमा गएर पनि यदि यो कोभिडको प्रभाव बढ्दै गयो, अब त्यस्ता क्षेत्रहरू पनि सङ्क्रमित हुँदै गयो भने फेरि अर्को विकल्प खोज्नु पर्ला। तर अहिलेको जुन एउटा स्टेटिकल जुन चाहिँ राइज भइरहेछ कोभिडको, एउटा इन्ड त होला, एउटा हाइटमा पुगेर यो चाहिँ डाउनवर्ड त जान्छै जान्छ। त्यो डाउनवर्ड जानलाई मलाई के लाग्छ भने, मेरो आफ्नो चाहिँ विचारमा अझै 1-2 महिनाभित्रमा मङ्सिरमा गइसकेपछि, हाम्रो दसैँ तिहार पनि मङ्सिरमा छ, त्यो समयसम्ममा यो डाउनफल हुन्छ। अब यसलाई सक्रियताका साथ गभर्मेन्टले, स्थानीय सरकारले, प्रदेश सरकारले अब भनौँ यसको उन्मूलनको लागि अब सक्रियता देखाउनु पर्ने हुन्छ, जनमानसमा चेतना फैलाउनु पर्ने हुन्छ, जनताहरूलाई चाहिँ शिक्षित गर्नुपर्ने हुन्छ, समुदाय स्तरमा अभिभावकहरूलाई, विद्यार्थीहरूलाई, विभिन्न वर्गहरूलाई। त्यसो गरियो भने हामी आतिनुपर्ने आवश्यकता चाहिँ छैन जस्तो लाग्छ है। अनि कृष्ण सर, एउटा दुःख लाग्दो चाहिँ पक्ष यहाँले कसरी यसलाई विश्लेषण गर्नुभएको छ? लामो समयबाट शिक्षा क्षेत्रमा अहोरत्र खटेको व्यक्ति, अत्यन्त अनुभवी व्यक्ति हुनुभएको नाताले मलाई के सोध्न मन लाग्यो भने, यो विषम परिस्थितिमा हाम्रा चाहिने प्रेसर ग्रुपहरू, प्याप्सन, एनप्याप्सन, हिसानहरूले पनि एउटा चाहिने निष्कर्ष निकालेर एउटा राज्यको प्रशासनिक युनिटलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। यो भूमिका कस्तो खेलेको पाइन्छ यो प्याप्सन, एनप्याप्सन, हिसानहरूले सर? होइन, केन्द्रीय स्तरका जुन साथीहरू हुनुहुन्छ, यी सङ्गठनहरूमा लागेका केन्द्रीय तहमा जुन साथीहरू हुनुहुन्छ, हामीले यहाँबाट फिडब्याक लिँदा छ, उहाँहरूसँग कुराकानी गर्दा हामी एकदम पोजिटिभ चाहिँ छौँ, उहाँहरू लागिरहनु भएको छ। तर के छ भने अब दुईटा वर्ग भयो कि, दुईटा तह भयो, एउटा सामुदायिक स्तरको कुराकानी भयो, एउटा चाहिँ निजी स्तरको कुराकानी भयो, संस्थागत स्तरको कुराकानी भयो। अब यो प्याप्सन, एनप्याप्सन, हिसान भनेको संस्थागत विद्यालयहरूका सङ्गठनहरू भएको अवस्था चाहिँ छ। यहाँहरूले अलिकता हुन त समग्रताको कुरा हो, एउटा विधि दिएर अथवा एउटा उपायहरू अवलम्बन गरेर जाउँ भनेर सरकारलाई चाहिँ उहाँहरूले विधिहरू अथवा चाहिँ एउटा उपायहरू त दिइरहनु भएको छ। तर मूल उद्देश्य भनेको के पनि रहन जान्छ भने, विशेष गरी यो अवस्थामा गभर्मेन्टले सामुदायिक विद्यालयहरूलाई, सरकारी तौरमा सञ्चालित विद्यालयहरूलाई हेर्ने त गरिरहेको अवस्थामा निजी क्षेत्रबाट सञ्चालित जति पनि विद्यालयहरू छन् तिनीहरूको हकमा गभर्मेन्टले कुनै चासो नलिएको हुनाले अलिकता बढी झुकाव चाहिँ यतातिर जानु स्वाभाविकै हो। ती सङ्गठनहरू भनेकै नि हाम्रा सङ्गठनहरू भएको हुनाले हाम्रै हकितको लागि सोच्नुपर्ने आवश्यक हो। तर साथसाथमा हामीले जे सुनिरहेका छौँ मिडियाहरूबाट, उहाँहरूबाट गफगाफ हुँदाखेरि उहाँहरूले सरकारलाई, शिक्षा मन्त्रीसँग बारम्बारको भिजिट, शिक्षा मन्त्रीहरूलाई ज्ञापन पत्र दिने कुरा, इभन चाहिने विभिन्न तहमाका व्यक्तिहरूसँग जसबाट यो अहिलेको जुन चाहिँ यो शिक्षाको जुन अवस्था छ यसलाई सहज अवस्थामा लिएर जानका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त्यो विषयमा छलफल चलिरहेको छ। उहाँहरूका सुझावहरू गइरहेका छन्। अब गभर्मेन्टले, शिक्षा मन्त्रालयले यसलाई कसरी लिइरहेको छ, उहाँहरूको आफ्नो यी संस्थाहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, यो चाहिँ अब यो विषयमा त हामीले अब केही भन्न सक्ने अवस्था चाहिँ छैन। अनि यहाँहरू बुटोल क्षेत्रकै चाहिँ विद्यालयहरूको सञ्चालकहरू पनि भेटघाट भएर छलफल गरेर यसरी जाउँ भनेर त्यहाँ चाहिँ नि नगरपालिकाहरूलाई दबाब दिएको, सल्लाह सुझाव दिएको अवस्था हो कि होइन? एकदमै हो। हामी चाहिँ बारम्बार हाम्रो उपमहानगरपालिका, बुटोल उपमहानगरपालिकामा हामी भिजिट गरेको अवस्था पनि छ। बारम्बार हामीले फोन मार्फतबाट हुन्छ, प्रत्यक्ष भिजिट गरेर हुन्छ, अथवा मिटिङहरूबाट हुन्छ, जुम मिटिङहरूबाट, अनलाइन मिटिङहरूबाट पनि हुन्छ। हामीले गरेको अवस्था चाहिँ छ। तर के छ भने अलिकता यो हामीप्रतिको दृष्टिकोण यो भनौँ सरकारको, सरकारी तकमाहरूको माथि केन्द्रदेखि लिएर स्थानीय तहसम्मकाको यो निजी क्षेत्र, अझ निजी शिक्षण संस्थाहरूतर्फको दृष्टिकोण अलिकता छुट्टै छ कि अलिकता हेर्ने दृष्टिकोण अलिकता भिन्दै छ कि उहाँका कुनै पूर्वाग्रही टाइपको? हजुर, पूर्वाग्रही के भन्नु, अब म शब्दै छैनन्। अब त्यो अवस्था भएको हुनाले खास हाम्रा आवाजहरू, हाम्रा कुराहरूलाई खास सुनवाई भएको जस्तो लाग्दैन। हामीले विभिन्न उपायहरू दिएका छौँ। इभन अब यही कुराकानी गरौँ न, अब यो संस्थाहरू, निजी क्षेत्रका संस्थाहरूले चैत्र महिनादेखि, चैत्रको 11 देखि लकडाउन भएको अवस्था चाहिँ छ, त्यतिखेरदेखि बन्द अवस्थामा छन्। हामीले हाम्रा शिक्षक साथीहरूलाई लगाएर
वैशाख महिनादेखि नै अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। एटलिस्ट हामीले हाम्रो समुदायमा एउटा वर्गलाई, जो वर्ग हामीसँग एट्याच भएको विद्यार्थी वर्ग छ त्यसलाई त शिक्षण क्रियाकलापमा संलग्न गराएका छौँ। त्यो समुदायको त्यो वर्ग पनि त नेपालको सिटिजन त हो, नागरिक त हो, अथवा त्यो नेपाली नागरिकका छोराछोरी अथवा नागरिकलाई नै हामीले एक तरिकाले शिक्षण क्रियाकलापमा संलग्न गराइरहेको अवस्थामा सरकारले धन्यवाद दिनको साटो हामीले चाहिँ अब हामीलाई सम्बोधन गर्नुहोस्, हामी अगाडि कसरी बढ्ने, हाम्रा शिक्षक साथीहरूलाई हामीले कसरी सम्बोधन गर्ने, हामी कहाँसम्म धानिने, यो विषयलाई सम्बोधन गर्नुहोस् भनेर बारम्बार भन्दा पनि न त यो केन्द्रका साथीहरूले केन्द्रमा उहार्नु भएको छ, हामीले केन्द्रीय साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ, स्थानीय तहका हामी साथीहरू, हाम्रा प्रिन्सिपलहरू, यहाँको हिसान भयो, यहाँको एनप्याप्सन भयो, यहाँको प्याप्सनले स्थानीय तहको भनौँ सरकारसँग चाहिँ हामी वार्तामा छौँ, कुराकानी गरिरहेका छौँ, तर निचोड चाहिँ केही पनि निस्केको अवस्था चाहिँ छैन। हामी चाहिँ अब भनौँ एक किसिमको अब कोरोनाको सङ्क्रमण त छैछ, यो आर्थिक सङ्क्रमणमा पनि हामी परिसकेको अवस्था चाहिँ छ। अब हामीले निजी तहबाट शिक्षण संस्थाहरूलाई कतिसम्म धानेर लिएर जान सकिन्छ भन्ने एउटा प्रश्न चाहिँ खडा भएको अवस्था मलाई लाग्छ। अब यो विषम परिस्थितिमा यो निजी शिक्षण संस्थाहरूको चुनौती र भविष्य सरले कसरी मूल्याङ्कन गर्नुभएको छ सर? अब यस्तो छ, समस्याहरू छन्। अहिलेको मूल समस्याहरू त निजी शिक्षण क्षेत्रमा अब वास्तवमा नेपालको कल्चर पनि त्यस्तै छ। निजी शिक्षण संस्थाहरूसँग पोजिटिभली फेस गर्ने अथवा यिनी कुराहरूलाई यो वर्गलाई अथवा यो संस्थालाई, शिक्षण संस्थाहरूमा सकारात्मक दृष्टिकोणले हेर्ने भनेको समुदायमा मलाई लाग्छ 2% 3% वर्ग होला। त्योभन्दा बढी मैले पाएको छैन, चाहे त्यो अभिभावकको तर्फबाट नि होस्, चाहे त्यो मिडिया कर्मीहरूको तर्फबाट नि होस्, चाहे त्यो सरकारी अङ्गहरूको सरकारी निकायका तर्फबाट नि होस्, किनभने आचरणले हामीले थाहा पाइरहेका अवस्थाहरू चाहिँ छ। अब रहेको कुरा यी समस्याहरू त आफ्नो ठाउँमा छन्, तर अहिले आएर हामीले कुराकानी गर्नुपर्ने भनेको कोभिडकै समस्या हो। यो कोभिड-19ले गर्दाखेरि निजी शिक्षण संस्था मात्र नभएर यो सम्पूर्ण शिक्षा जगतमा नै एउटा हलचल चाहिँ भइरहेको छ नेपालको अवस्थामा पनि। त्यसले गर्दा यसबाट निकासका उपायहरू चाहिँ खोज्नु आवश्यक छ, छलफल आवश्यक छ। अघि मैले भने नि त, सरकारले जुन वैकल्पिक शिक्षा प्रणालीको जुन सोच ल्याएको छ त्यो अलि उचितै छ। वास्तवमा भन्ने हो भने त हामी भर्खरै प्रवेश गरेको अवस्था त हो। युनिभर्सिटिजहरू छन् जुन अनलाइन युनिभर्सिटिजहरू बाई पेइङ, होइन, यहीँबाट नेटमा पे गरेर यहीँका विद्यार्थीहरूले पनि अनलाइन क्लासेसहरू लिएर पढिरहेको अवस्था चाहिँ छ। अब यहाँ कस्तो पनि देखिन्छ भने मैले हाम्रै केही विद्यार्थी भाइ बहिनीहरू हुन्छ जस्तो इन्जिनियरिङ अथवा चाहिँ भनौँ मेडिकल साइन्स MBBS का क्लासेसहरू लिइरहनु भएको छ, बुटोलमा बसेर लिइरहनु भएको छ। उहाँ चाहिँ TU अन्तर्गतका कलेजेसहरूमा अट्याच हुनुहुन्छ केन्द्रका, र उहाँहरूले सेमेस्टर वाइज हो कि अथवा इयरली वाइज हो शुल्कहरू तिर्नु भएको छ। उहाँहरूको शुल्कमा कुनै किसिमको कन्सिडरेसन चाहिँ छैन। यो कुरालाई चाहिँ गभर्मेन्टले कसरी हेरेको छ, यो त्यहाँ चाहिँ त्यो दृष्टिकोण छ कि छैन। मैले भनिरहेको छु तपाईँहरूको क्लासेसहरू कसरी चलिरहेको छ भन्ने क्रममा हामी अनलाइनमै आबद्ध छौँ, हामी अनलाइनबाट नै पढिरहेका छौँ। TU का पनि थुप्रा चाहिँ भनौँ विधाहरू भए, थुप्रा चाहिँ भनौँ सेमेस्टर भनौँ अथवा चाहिँ हजुर क्लास TU अन्तर्गतका पनि क्लासहरू भइरहेको अवस्थामा दे ह्याड अलरेडी पेड द, होइन, उनीहरूले आफ्नो वार्षिक शुल्कहरू पे गरिसकेको अवस्था चाहिँ छ। या त सरकारले नीति बनाउनु पर्यो कि यस्ता शुल्कहरू चाहिँ हामी ब्याक गर्छौँ। जस्तै अहिले कक्षा 12 को यो कक्षा 11 को हकमा शुल्क निर्धारण गर्यो, शुल्क चाहिँ हामीले पठायौँ। सरकारले 200 रुपियाँ पारिश्रमिक खर्च भन्यो अथवा चाहिँ नि अब त्यसमा लागेको खर्च भनेर 200 घटाएर अरू पैसा चाहिँ तपाईँहरूलाई अर्को वर्ष मिलान गरिनेछ भनेर भन्यो। अब त्यो खर्च सम्बन्धी ग्यारेन्टी त उपभोक्ताले त लिने होइन नि त। एउटा उपभोक्ताले जे जति आफूले पाएको कुरा हो त्यसको पो तिर्ने हो त। उसले नपाएको कुराको किन चाहिँ सरकारले क्लेम गरिरहेको छ? यो यस्ता क्वेसन्सहरू छन् रेज गर्नुपर्ने। त हामीले के भनिरहेका छौँ भने हाम्रा यो अहिले आएका जुन अवस्थाहरू छन्, समस्याहरू छन्, यो समस्यामा अहिले गएर सरकारी
निजी त भनेर छुट्याएर कुनै कार्यक्रमहरू नल्याउँ, समग्रताका कार्यक्रम ल्याउँ, त्यसमा निजी तहलाई पनि समेटिने गरी कार्यक्रम ल्याउँ, निजी तहमा आबद्ध भएका शिक्षण संस्थाहरू पनि निर्वाध रूपले शिक्षण क्रियाकलापहरूमा अगाडि बढुन्, त्यो सोचसित कार्यक्रमहरू लिएर आउनुपर्छ। त्यसमा केन्द्रीय तहका, स्थानीय तहका, प्रदेश तहका हाम्रा भनौँ सङ्गठनका साथीहरू पनि हुनुहुन्छ। हामी समग्रतामा हामी स्थानीय तहमा छौँ, हामी स्थानीय तहको सरकारसँग काम गर्न तयार छौँ, तर हामीसँग त्यो समन्वय गर्न स्थानीय तह चाहिँ तयार नभएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ स्थानीय तहको हकमा। अब अहिले नि सरहरूको शिक्षकहरूसँग पनि भौतिक रूपमा सम्पर्क छैन, विद्यार्थीहरू पनि टाढा टाढा छन्। अब यहाँ काठमाडौँतिर त नयाँ पाठ्यक्रम 1 र 11 कक्षामा चाहिँ नि यो वर्षबाट लागू गर्ने भनेर अब 2-3 दिनमै यो पाठ्यक्रमै फाइनल हुने भन्ने खालको कुराकानीहरू विश्वस्त सूत्रबाट हामीलाई जानकारीमा आछ। अनि सरको यो नयाँ पाठ्यक्रम लागू गर्ने सन्दर्भमा के छ नि विचार? यस्तो छ, कक्षा 1 को हकमा गत वर्ष कक्षा 1 को पाठ्यक्रम परीक्षणमा गइसकेको थियो र यस वर्ष लागू गर्ने भन्ने थियो, त्यो ठिकै पनि हो। तर कक्षा 11 को हकमा यो परीक्षणमै नगएको पाठ्यक्रम लगाइरहेको छ गभर्मेन्टले। हामीलाई आश्चर्य लागिरहेको छ, जुन पाठ्यक्रमलाई परीक्षणै गरिएन त्यो पाठ्यक्रम अल अफ सडन लिएर आएर लगाइदिने। अब रहेको कुरा के भने पाठ्यक्रमका 3वटा पुस्तक मात्रै छापाखानामा लिएर जाने अनि छपाउने, अरू 3वटाको कुनै चाहिँ टुङ्गो चाहिँ छैन। उनले के भन्छ भने हामीले करिकुलम दिन्छौँ, तपाईँहरूले पुस्तकहरू चाहिँ नि विभिन्न पुस्तकहरू चाहिँ नि खरिद गर्नुहोस् अथवा चाहिँ चलाउनुहोस्, आफ्नो हिसाबले पढाउन सक्नुहुन्छ तपाईँले भनेर एकदमै हलुङ्गो किसिमले भनिरहनु भएको छ। कक्षा 10 मा पढेको एउटा बालक जसलाई किताबबाट पढ्ने बानी छ, उसलाई किताब नखोलिकन कक्षामा प्रवेश गर्न दिइन्न। कक्षामा प्रवेश गर्दाखेरि उसले पुस्तक ल्याइस् कि ल्याइनस् भनेर सोध्ने प्रचलन चलिरहेको छ अझ निजी क्षेत्रमा त। भने त्यही बालकलाई कक्षा 11 मा गएर तैँले चाहिँ नि 5-7वटा पुस्तकहरू रिफरेन्सको रूपबाट पढ, हामीसँग कुनै किताब छैन, कक्षामा किताब कम्तीमा कक्षामा किताब लिएर आएर एउटा विद्यार्थीको एउटा वर्ग त यस्तो पनि हुन्छ नि जहाँ अलिकता प्रेसर क्रिएट गर्नु पनि हुन्छ नि। भोलिको भौतिक रूपबाट सञ्चालन हुने अवस्थामा आइसकिकन त्यो अवस्थाको भिजिबिलिटी अथवा चाहिँ त्यो अवस्थाको बारेमा यसो इमेजिन गरौँ त कतिको सम्भव छ होला, विद्यार्थी कतिको अन्यलमा पर्छन् होला। पाठ्यपुस्तक निर्धारित पाठ्यपुस्तकहरू छैनन्, पाठ्यक्रम हामीले दिन्छौँ। जस्तै विज्ञान तह म्यानेजमेन्ट भनौँ विधामा, विज्ञानमा अब भौतिक, केमिस्ट्री, बायोलोजी, इन्जिनियरिङ अथवा चाहिँ विभिन्न भयो, म्याथमेटिक्स भयो, यिनी विषयका पाठ्यपुस्तकहरू निर्धारित अहिलेको पाठ्यक्रमलाई समेटिएर बनाएका निर्दिष्ट पाठ्यपुस्तकहरू बजारमा उपलब्ध छैनन् भने अब शिक्षकले पढाउन त सक्ला, तर विद्यार्थीहरूले पढ्ने वातावरण कतिको सहज होला यसमा चाहिँ जटिलता छ। त्यसले गर्दा मलाई के लाग्छ, थोरै रोक्न किन चाहे भने यसरी पनि जान सकिएला नि सर। अब यो दशकौँसम्म पाठ्यक्रमै परिवर्तन नगर्दा गाह्रो पनि होला। बाउले जे पढ्यो छोराले पनि त्यही पढ्ने बेला भयो, अब त नाति पनि त्यही पढ्ला कि भन्ने डर भइसक्यो। अब जस्तो हामीले विद्यार्थीहरूलाई अनलाइन क्लास लिएका छौँ भने यसलाई अलिक सकारात्मक हिसाबले पोजिटिभ फिडब्याक दिँदाखेरिमा टिचरहरूलाई अनलाइनबाट ओरिएन्टेसन दिने, पाठ्यक्रमको विषयमा जानकारी गराउने, अनि पाठ्यपुस्तकहरू पनि यो बिचमा 1-2 महिनामा तयार गर्ने हिसाबबाट फिडब्याक दिएर नयाँ करिकुलम इम्प्लिमेन्टेसनमा ल्याउन त के आपत्ति भयो सर? राम्रै कुरा होला नि, होइन? होइन, यस्तो हो के हो भने नयाँ करिकुलम लिएर आउनलाई आपत्ति चाहिँ छैन, तर परीक्षणै नगरिएको पाठ्यक्रमलाई हामीले चाहिँ अहिले चाहिँ संस्थाहरूमा चाहिँ इम्प्लिमेन्ट गर्न अलिकता गाह्रो हुन्छ। नम्बर 1, भोलि गएर यसको फिडब्याक लिने भनेको त 1 वर्षपछि हो। हामीसँग पोजिटिभ नेगेटिभ के फिडब्याक, भोलि गर्नुहोस् नेगेटिभ फिडब्याक आयो भने फेरि अर्को समस्या क्रिएट हुन्छ, कसरी पाठ्यक्रमलाई चाहिँ फेरि परिमार्जित गर्ने भन्ने कुराकानी आउला। दोस्रो कुरा के छ भने अहिले आएको पाठ्यक्रममा हामीले के हाम्रो मेन पावरहरू शिक्षकहरूलाई त्यसरी तयार गरेका छौँ त? हाम्रा शिक्षकहरू प्रशिक्षित हुनुहुन्छ त? अब जस्तै कक्षा 11 मा अब साइन्स र भयो म्यानेजमेन्ट भन्ने कुरा भएन, कुनै सङ्काय भन्ने कुरा भएन, कक्षा 11 मात्रै भन्ने कुरा भयो भने कक्षा 11 मा सामाजिक पढाउने व्यक्तिको योग्यता कति? कक्षा 11 मा सामाजिक पढाउने सामाजिकको जुन पाठ्यक्रम छ सायद मलाई लाग्छ त्यसमा सिभिक्स पनि होला, पोलिटिकल साइन्स
पनि होला, History छ, जियोग्राफी geography पनि छ। होला, हिस्ट्री पनि होला। अब हामीले कुन विधा बोकेको व्यक्तिलाई, कुन विषयमा एक्सपर्ट भएको व्यक्तिलाई त्यो विषय पढाउन बोलाउने हो? यो अलिकता जटिलता चाहिँ छ। अब या त हुन त गभर्नमेन्टले, मैले कता कता यता कता सुन्ने गरिरहेको छु, अब कक्षा 10 मा पढाउने साथीभाइहरूले अब चाहिँ नि समग्रताको रूपबाट अगाडि पनि पढाउन सक्नुहुन्छ भन्नुभएको छ। हिजोसम्म कक्षा 10 मा पढाउने शिक्षकहरूको क्वालिफिकेसन भनेको जस्ट ग्रेजुएसन हो, करेक्ट? ग्रेजुएट गरेका व्यक्तिहरूले अथवा चाहिँ नि मान्नुस् म्याथमेटिक्समा उसले चाहिँ बिए म्याथमेटिक्स अथवा बिएससी म्याथमेटिक्स गरेको छ भने उसले कक्षा 10 सम्म पाउने चाहिँ हक अधिकार चाहिँ सरकारले दिएको छ, त्यसै तहमा पढाएको छ भने कक्षा 11 र 12 मा पढाउन सक्ने अधिकार प्राप्त व्यक्ति भनेको डिग्री होल्डर मात्रै हो। उसले कम्तीमा चाहिँ स्नातक गरेको हुन्छ, पोस्ट ग्रेजुएसन गरेको हुनुपर्छ भने अब कक्षा 10 मा त्यो तहमा त्यो भनौँ त्यति मात्रै पढेको अथवा त्यति मात्रै सर्टिफिकेसन भएका व्यक्तिहरूलाई कसरी कक्षा 11 मा सम्मिलित गर्ने? यी जटिलता चाहिँ छन्। त्यसले गर्दाखेरि कुनै पनि चिजहरू इम्प्लिमेन्ट गर्नुभन्दा पहिला त्यसलाई चाहिँ प्रयोगमा लिएर जानुपर्छ, त्यो फिल्ड तयार गर्नुपर्छ हैन र? त्यसपछि बल्ल त्यसको चाहिँ जग बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा सरको विचारमा सरकारको अलिकति नीतिगत स्पष्टता पनि हुनु पर्यो र हामीले आवश्यक गृह कार्य नगरिकन नयाँ पाठ्यक्रम लागू गर्न उचित हुँदैन भन्ने सरको सुझाव आयो हैन सर? एकदमै एकदमै हजुरले ठिक। अब हामी कार्यक्रमको उत्तरार्धमा आएका छौँ। अब सरसँग भेट्दाखेरिमा अब त्यो पश्चिमाञ्चल बुटोल क्षेत्रको मात्रै गौरव नभएर देशकै गौरवको रूपमा रहेको छ हाम्रो एभरेस्ट इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल। सरले 3 दशकभन्दा बढी समय शिक्षा क्षेत्रमा लगाउनु भएको छ। सरको खटाई देशभरिका विद्यालय सञ्चालकहरू, प्रिन्सिपलहरू, शिक्षकहरूका लागि पनि एउटा उदाहरणीय छ। अब हाम्रो टेलिभिजन अहिले प्रत्यक्ष प्रसारणमा हामी छौँ, यसको पुनः प्रसारण पनि हुन्छ आज बेलुका र भोलि बिहान पनि हामी पुनः प्रसारणमा जान्छौँ। अलिकति अहिले एसईको परीक्षाफल सार्वजनिक भइसकेको छ सर। 4,82,000 विद्यार्थीहरू कक्षा 10 सकेका छन्। अब 11 मा भर्ना हुने जमर्को गरेका छन्। अब सरहरूको एभरेस्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलमा कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ? त्यहाँको फिजिकल फेसिलिटिजहरू स्टुडेन्टले अहिले 21औं शताब्दीको शिक्षा आर्जन गर्दा उनीहरूलाई चाहिने कुराहरू कस्तो व्यवस्था गर्नुभएको छ? अन्य विद्यालयहरूभन्दा यहाँहरूको चाहिने विशिष्टीकृत अवस्था के छ? यो सन्दर्भमा थोरै बताइदिउँ न सर। धन्यवाद नारायणजी। अब एभरेस्टको हकमा भन्ने हो भने त अहिलेको जुन भर्खरै भनौँ एसई को परीक्षाफल घोषित भयो, विद्यार्थीहरूमा एउटा हलचल चाहिँ छ। पहिलो हलचल त के आयो भने समाजमा आएको हलचल, यो रिजल्टप्रतिको हलचल चाहिँ छ। समग्रतामा भन्ने हो भने अलिकता कता ओभर एक्साइटमेन्टको कारणले अलिकता रिजल्टमा अलिकता तलमाथि भयो कि अथवा सही किसिमले मूल्याङ्कन गरिएन कि भन्ने हाम्रो क्षेत्रको हकमा मैले राखेको कुरा चाहिँ त्यो चाहिँ छ। जस्तै त्यसले गर्दाखेरि भोलि गएर अहिले जुन चाहिँ नि हाइएस्ट मार्क्सहरू जस्तै 4 जिपिएकै कुराकानी गर्दाखेरि पनि अलिकता बढी दियो कि भन्ने एउटा शङ्का हो। तर विद्यार्थीको वास्तवमा मूल्याङ्कन गर्ने त शिक्षक नै हो। 3 घण्टाको परीक्षाले विद्यालयको आन्तरिक मूल्याङ्कन गर्न सक्दैन। वर्षौँदेखि पढाएको शिक्षकले सही मूल्याङ्कन गर्न सक्छ। तर शिक्षकहरू पनि अहिलेको पहिलोचोटि यसरी मूल्याङ्कन गर्न पाइँदा अलि बढी ओभर एक्साइटेड हुनुभयो कि र विद्यार्थीहरूलाई अलि बढी हौसला दिने प्रयास गर्नुभयो कि भन्ने मेरो कता मेरो मनको कुनामा उठेको एउटा प्रश्न चाहिँ हो। अहिलेको जुन आन्तरिक मूल्याङ्कन गर्न सम्बन्धित विद्यालयलाई जुन जिम्मा दियो, डाडु पहिन्यो आफ्नो हातमा भएको बेलामा के भएका छन्, कसो भएका छन् भन्ने कुराहरू धेरै क्षेत्रबाट आइराखेको छ सर। यसलाई एकदम गम्भीर समीक्षा गर्नुपर्ने छ। हामीले पनि यहाँ शिक्षाविदहरू लिएर आएर सरकारवालाहरू सबैको बिचमा घनीभूत छलफल गरेर कसैलाई धेरै अन्याय हुने, कसैलाई चाहिँ अनावश्यक फाइदा हुने, ओभर मार्किङ, अन्डर मार्किङ यावत समस्याहरू छरपष्ट आएको अवस्था छ। अब अहिले हामी यी सबै विषयमा छलफल गर्न समय अभावले अलि असमर्थ भएका कारणले हामी अलिकति अब एभरेस्ट स्कुलले कक्षा 11 मा भर्ना हुन चाहने विद्यार्थीको लागि
के कस्तो व्यवस्था गरेको छ भन्नेतिर जाउँ कि भन्ने विचार गरेको सर? एकदम सर ठिक छ। म कक्षा 11 को भर्नाको सन्दर्भमा हामीले विद्यार्थीहरूलाई अनलाइन फारमको व्यवस्था गरेका छौँ। हाम्रो वेबसाइटमा गएर फर्म चाहिँमा उहाँहरूले भर्न सक्नुहुन्छ र नजिकका छिमेकका विद्यार्थीहरूलाई जसलाई सहज हुनुहुन्छ उहाँहरू एउटा भनौँ स्वास्थ्यको दृष्टिकोणले भन्ने हो भने आफूलाई अलिकता सोसल डिस्टेन्समा रहेर अलिकता आफूलाई सुरक्षित राखेर विद्यालयमा पनि आउने क्रियाकलापहरू भइरहेको अवस्था चाहिँ छ। र हामीसँग जुन पढाउने विषयहरू छन् त्यो भनेको म्यानेजमेन्ट र साइन्स दुईटा मात्रै विषयहरू हुन्। यसमा हामीले बिहानमा म्यानेजमेन्ट पढाइरहेका छौँ भने दिउँसोमा साइन्स पढाइरहेका छौँ। बुटोलको हकमा, बुटोल उपमहानगरपालिकाको हकमा अहिलेसम्म चाहिँ कक्षाहरूलाई दिउँसैमा सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई आदेश नआएको हुनाले हामी बिहानमा कक्षा सञ्चालन गरेका छौँ म्यानेजमेन्टका। साइन्सको दिउँसोमा यसरी चाहिँ भर्नाका क्रियाकलापहरू चलिरहेको अवस्था चाहिँ छ। मलाई लाग्छ आउने हप्ताभित्रमा अनलाइनबाट नै हाम्रो भर्नाहरू लगभग सम्पन्न हुन्छन् होला एक हप्ताभित्रमा। र त्यसपछि हामीले अब यही अनलाइनबाट नै होला कसरी कक्षाहरूलाई सञ्चालन गर्ने हो त्योतिर हाम्रो प्लानिङहरू भइरहेको अवस्था चाहिँ छ। अब विद्यार्थीहरूले यो एभरेस्ट अरू संस्थाहरूभन्दा विशिष्ट कुन मायनेमा छ भन्ने कुरा यहाँले राख्नुभयो। वास्तवमा पढाइको सेक्टरमा सबै विद्यालय एकै हुन्। सबै विद्यालयमा एबल र एजुकेटेड र क्वालिटी टिचरहरू नै हुनुहुन्छ। तर मात्र फरक के हो भने केयरिङ भन्दा रेखदेखको फरक चाहिँ पर्छ। जिम्मेवार एभरेस्टको हकमा त्यही एउटा अलिकता भिन्न कुरा चाहिँ छ। यहाँ आबद्ध भएका विद्यार्थीहरूले एउटा होमली इन्भाइरोमेन्ट पाउनुहुन्छ, घराइसी वातावरण पाउनुहुन्छ। हामीले यु डु इट योर सेल्फ भनेर भन्दा पनि लेट्स डु इट टुगेदर भन्छौँ। हामीले त्यो विधिलाई अप्नाएका छौँ। टिचर भन्नेको डिक्टेटर नभएर सहजकर्ताको भूमिकामा हुनुपर्छ भन्ने हाम्रो निर्देशन हाम्रा साथीहरूलाई छ र यसरी चाहिँ यो टिमले काम गरिरहेको छ। सायद ती भावनाहरूलाई बुझेर विद्यार्थीहरूले हामीलाई माया पनि गरिरहनु भएको छ, मेहनत पनि गरिरहनु भएको छ। त्यसैको कारण होला सायद गत वर्ष हाम्रो भनौँ न यो क्षेत्रकै पहिलोपटकै भयो बोर्डमा प्रथम स्थानसम्म हासिल गर्न कक्षा 11 मा प्रथम र दुईटै स्थान हासिल गर्न हाम्रा विद्यार्थी भाइ बहिनीहरू सफल भए गत वर्ष। यो हाम्रो 8औं वर्ष हो। 8औं ब्याच चाहिँ हामीले भर्ना गर्न गइरहेका छौँ 11 मा र 8औं ब्याचसम्मको जुन रिजल्टको अवस्था छ एकदमै उत्साहवर्धक छ। अभिभावकहरूले माया गर्नुभएको छ, विद्यार्थीहरूले माया गर्नुभएको छ र वैज्ञानिक अवस्था अथवा चाहिँ वैज्ञानिक अहिलेको जुन मोडर्नाइजेसनको कुरा हो, भौतिक अवस्थाको कुरा हो, त्यसमा हामी अग्रसर चाहिँ छौँ। हामी सर्वसम्पन्न छौँ भन्न चाहँदैनौँ, तर हामी चाहिँ यथाशक्य भौतिक रूपबाट विद्यार्थीहरूलाई सुविधा दिनुपर्छ। शैक्षिकको साथसाथ भौतिक सुविधा दियो भने एउटा परिस्थिति एउटा हामीले सिर्जना गरिदिन सक्छौँ। त्यो एउटा वातावरण सिर्जना गरिदिन सक्छौँ जसमा विद्यार्थीले एकाग्र भएर आफ्नो केरियरको लागि चिन्तन गर्न सकोस्। र यही चिन्तनको कुरामा पनि हामीले हाम्रो संस्थामा एउटा अलि छुट्टापन के छ भने हामी विद्यार्थीहरूलाई स्व अध्ययनतर्फ पनि एउटा विशेष कक्षाहरू सञ्चालन गर्ने गर्दछौँ। जसमा मेडिटेसनका क्लासहरू भए, अनि मोटिभेसनका क्लासेसहरू भयो, क्यारियर ओरिएन्टेड क्लासेसहरू, योगाका क्लासेसहरू भए, यस्ता क्लासेसहरू पनि हामीले सञ्चालन गर्छौँ। त विद्यार्थीहरूमा एउटा आत्मज्ञानको भनौँ आत्मज्ञान बढेर आउँछ। उसमा भविष्यप्रति ऊ चिन्तित हुन्छ। अधिकतम विद्यार्थीहरूमा त्यो पाएको छु र सायद कारण त्यही होला। कक्षा 12 पछि पनि हाम्रा विद्यार्थीहरूले जस्तै गत वर्ष पनि हाम्रो 11 जना विद्यार्थीहरूले पुलचोकमा नाम निकालेर स्कलरसिपमा पढ्दै हुनुहुन्छ भने 1-2 जना विद्यार्थी, एकजना सगुना केसी भन्ने नानीले MBBS मा नाम निकाल्नु भयो। प्रत्येक वर्ष MBBS इन्जिनियरिङहरूमा, कृषिमा भयो, अनि एग्रिकल्चर कृषि भयो, फरेस्ट्री, यस्ता BSc नर्सिङहरूमा हाम्रा विद्यार्थीहरूले अधिकतमले नाम निकालेर पढिरहेको अवस्था छ। यसको मेन कारण के हो भने अपनत्व, आफ्नोपन। विद्यार्थीहरूसँग एउटा पारिवारिक आफ्नोपन बनाएर गइयो भने निर्वाध रूपले त्यो भावना विद्यार्थीहरूमा जगाउन सकियो भने केरियर सम्बन्धी त्यो समाजले, त्यो वर्गले, त्यो अभिभावकले, त्यो विद्यार्थीहरूले संस्थालाई माया गर्छ र त्यही नीति अनुसार एभरेस्ट चाहिँ अगाडि बढिरहेको छ। अब सर अन्तमा
एभरेस्ट स्कुलको तर्फबाट यहाँको व्यक्तिगत तर्फबाट अहिले यो विषम परिस्थितिमा एउटा अन्योलको अवस्थामा रहेका विद्यार्थी अभिभावकहरूलाई र सरकै आफ्नै समकक्षी साथीहरू विद्यालय सञ्चालकहरूलाई सरको तर्फबाट के सन्देश छ सर? अब सर्वप्रथममा अभिभावकवर्गमा जान चाहे। अभिभावकवर्गहरूलाई तपाईँहरूले चिन्ता लिनु पर्दैन। यस्ता महामारीहरू योभन्दा पहिला पनि नेपालमा मात्रै होइन विश्वमा आएका हुन् र ती समय अन्तरालमा समाप्त हुन्छन्। यो केही समयको लागि यस्तो अवस्था सिर्जना भएको हो। तर यो अवस्था आयो भन्दैमा हामी विचलित नभइकन हाम्रा छोराछोरी, जो तपाईँका छोराछोरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूले गर्ने जुन शिक्षण प्रक्रिया हो त्यसलाई केही न केही रूपमा चाहिँ बाँध्नलाई त्यो परिस्थिति सिर्जना गरिदिनुहोस्, त्यो वातावरण बनाइदिनुहोस् भन्ने मेरो आग्रह छ अभिभावकहरूलाई। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले त्यही भन्छु। कतिपय विद्यार्थी भाइ बहिनीहरू अलिकता ट्र्याकबाट बाहिर, अर्थात् चाहिँ नि अनलाइन कक्षाहरू अथवा चाहिँ भनौँ यसरी पढाएर के पो हुन्छ भन्ने विषयमा हुनुहुन्छ होला। अहिलेको नयाँ पद्धति सिक्ने मौका पनि पाइएको छ। यस्ता क्रियाकलापहरूबाट, यस्ता सिकाइहरूबाट हामीले धेरै कुराहरू ज्ञान आर्जन गर्न सकिन्छ। त यी माध्यमहरूलाई अपनाएर तपाईँहरू अगाडि बढ्नुपर्छ। समयलाई खेर फाल्नु हुँदैन। आफूलाई आबद्ध राख्नुहोस् आफ्नो सिकाइमा। कुनै पनि सिकाइ होस्, किताबी सिकाइ होस्, घरमा बसेर खाना पकाउने सिकाइ होस्, छोरी मान्छेहरूको लागि टेलरिङ अथवा छोराहरूको लागि टेलरिङ, जे जस्तो पनि सिकाइ हुनसक्छ, त्यसमा आफूलाई बिजी राख्नुहोस् भने म मेरा समकक्षी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने निजी क्षेत्र अथवा सामुदायिक विद्यालयमा अध्ययनरत साथीहरूलाई अथवा आबद्ध साथीहरूलाई यस्तो विषम परिस्थितिमा हामी जुन पेसामा लागेका छौँ, जुन वर्गमा हामी भनौँ वर्गभित्र छौँ, हाम्रो वर्गले सोच्नु भनेको के हो भने हामीसँग आबद्ध भएका, हाम्रो सम्पर्कमा रहेका जे जति विद्यार्थी भाइ बहिनीहरू छन्, उनको निरन्तर विकासको लागि, उनको क्वालिटी एक्सपेन्सनको लागि, उनको शैक्षिक क्रियाकलापहरूको लागि हामीले के र कसरी योगदान दिन सकिन्छ त्यहाँ चाहिँ नि हामी छलफल गरौँ र कुनै न कुनै उपाय निकालौँ। तपाईँहरूसँग रहेका जुन हामीसँग रहेका जुन अनुभवहरूसँग सेयरिङ गरौँ र हाम्रो क्षेत्रमा, एटलिस्ट मैले भन्दाखेरि हाम्रो क्षेत्रमा रहेका कुनै पनि बालबालिकाहरू शिक्षण क्रियाकलापहरूबाट वञ्चित नहुन्, यसतर्फ हाम्रो विचार जाओस् भन्ने सम्पूर्ण साथीहरूलाई मेरो आह्वान छ। समय र संवादका लागि मिथिला नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला र भविष्यमा सर काठमाडौँमा आउँदा यो भौतिक रूपमै हामी स्टुडियोमै बसेर अन्तर्वार्ता पनि लिन पाऊँ सर। नमस्कार। नमस्ते। मिथिला टिभीलाई, नारायणजीलाई, समग्र टेलिभिजन परिवारलाई मेरा विचारहरू राख्न दिनुभएका धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ बुटवलमा अवस्थित एभरेस्ट इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्ण नेउपानेसँग 3 दशकभन्दा बढी लामो शिक्षा क्षेत्रको अनुभव, निजी विद्यालयले कस्ता खालका समस्याहरूसँग जुझ्नु पर्छ भन्ने कुरा नजिकबाट स्पर्श गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। र अब अन्य हाम्रा विद्यालय सञ्चालक साथीहरूलाई पनि उहाँका अनुभवहरू एक किसिमबाट भन्ने हो भने महत्त्वपूर्ण हुन सक्छन् भन्ने हिसाबले पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, शिक्षा बहसमा स्थान दिँदै आएका छौँ। अब अर्को शिक्षा बहसमा अर्को विशेष अतिथिका साथ यहाँहरू समक्ष उपस्थित हुने वार्ता गर्दै म नारायण आचार्य पनि आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, घरबाट बाहिर अत्यावश्यक कामभन्दा बाहेक ननिस्कनुहोला र जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्नुहोला। सुरक्षित रहनुहोला। हस्त नमस्कार।